नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले वर्तमान राज्य सत्ता विरुद्ध सङ्घर्ष गर्न तयार रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शुक्रबार पार्टीको भातृ संगठन क्रान्तिकारी युवा लिगले काठमाडौँमा आयोजना गरेको मार्च पासपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै महासचिव वैद्यले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै क्रान्तिकारीहरू एकजुट हुनुको विकल्प नरहेको पनि बताउनु भयो। महासचिव वैद्यले क्रान्तिको अगुवाई गरेको पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने लोभमा संसदीय भाषमा डुबेको आरोप लगाउँदै जनताको शासन व्यवस्था स्थापनाका लागि आफूहरू फेरि क्रान्तिको बाटोबाट अघि बढ्न बाध्य हुने अवस्था आएको पनि बताउनु भयो। हुन त पहिल्यैदेखि त्यस खालको संसदीय व्यवस्थाको र त्यस खालको संसदीय संविधानको हामी विरोधी नै थियौँ, नयाँ कुरा के होइन। त परिस्थितिले के गर्यो भने घुम्दै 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 फेरि त्यही ठाउँमा ल्याइदियो भनेर महान 10 वर्षको जनयुद्धको एउटा उच्च गरिमा थियो। 10 वर्षको जनयुद्धको नायकहरूले त्यो बाटो रोजे, फेरि त्यही संस्कृति व्यवस्थाको हालमा डुब्न पुगे। र त्यही भने प्रचण्डजीले भन्दै चाहिन्छ, मैले एक ठाउँ देखेको थिएँ, सुनेको थिएँ कि अब क्रान्ति गर्ने बेला गयो, अब स्थिर सरकार चाहियो, अब उहाँहरू प्रधानमन्त्री हुने बेलामा स्थिर सरकार चाहिँदैन भइहाल्यो भनेर भन्नुहोस्। उहाँलाई किन क्रान्ति चाहियो पत्तो छ कुराहरू। त्यस कारणले के भने यो सत्ताको विरोधमा, यो व्यवस्थाको विरोधमा फेरि राम्रो तयारी गर्दै समाजवाद हुँदै साम्यवादको दिशामा हेर्तापूर्व अगाडि बढौँ, सङ्गठित हौँ, जनताको बिचमा जाउँ, जनताको सेवा गरौँ। राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाका निम्ति हामी दृढतापूर्वक सङ्घर्ष गरौँ। महासचिव वैद्यले वर्तमान संविधानले जनताको अधिकारको रक्षा गर्न नसक्ने दावी पनि गर्नुभयो।